दर्शक वृन्द नमस्कार नेपाल लाइभको समय सम्वादमा यहाँहरूलाई स्वागत छ म डिवी खड्का हरेक दिन विविध विषयमा संवाद गर्ने क्रममा आज हामी नेकपाभित्र चर्किएको अन्तरसङ्घर्षका विषयमा संवाद गर्दैछौँ संवादका लागि आज हामीसँग नेकपाका स्थायी कमिटी सदस्य तथा पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई हुनुहुन्छ सम्वादमा यहाँलाई स्वागत छ सुरु त्यहीँबाट गरौँ जहाँ तपाईँहरू अहिले हुनुहुन्छ तपाईँहरू कहाँ हुनुहुन्छ भन्ने जनतालाई लागेको छ र हामीलाई पनि लागेको छ भने कोही फुटको सङ्घारमा त हुनुहुन्न यो अहिले हाम्रो पार्टीभित्रको समस्या अलिकति पेचिलो नै भयो आएको छ प्राय सबैलाई थाहा नै छ अब यो कुनै लुकाएर लुक्ने कुरा पनि होइन किनभने सार्वजनिक रूपमा बहसै भइरहेको छ पार्टी स्थायी कमिटीमा सचिवालयमा अथवा कुनै नेताहरूको बिचमा दुईवटा अध्यक्षको बिचमा वरिष्ठ नेताहरूको बिचमा केही सम्वाद भयो भने त्यो मिडियामा आएकै छ लुक्या छैन हजुर त्यसैले अहिले एउटा राम्रो के भयो भने नेकपाको बारेमा सर्वत्र बहस गरिरहेका छ त्यो राम्रो कुरा हो हजुर तर यति बेला नेकपाभित्रको बहसको विषय के हो त भनेर हेर्दा कहीँ हामी गलत विषयमा त बहस गरिरहेका छैनौँ भनेर समीक्षा गर्नुपर्ने ठाउँमा छौँ जस्तो कि कम्युनिस्ट पार्टीभित्र दुई लाइनको सङ्घर्ष अन्तर्विरोध भन्ने कुराहरू हुन्छन् त्यो हामीले अनेक पटक झेल्दै पनि आएका छौँ तर ती सङ्घर्षहरू पार्टीभित्रका प्राय वैचारिक हुन्छन् सिद्धान्तमाथिको बहसमा आधारित हुन्छन् त्यसले मानिसहरूलाई अध्ययनशील पनि बनाउँछ अलिकति तार्किक पनि बनाउँछ सैद्धान्तिक राजनीतिक बहसले त यो पटकको बहस हेर्दाखेरि चाहिँ सतहमा कुनै वैचारिक राजनीतिक इस्युमा देखिँदैन जस्तो भनौँ न पूर्व नेकपा एमाले जनताको बौद्धलीय जनवाद भन्यो पूर्व माओवादीले एक्काइसौँ शताब्दीमा विकसित जनवाद भन्यो त्यसलाई संश्लेषण गरेर हामीले चाहिँ नि जनताको जनवाद भनेर पार्टी एकता गऱ्यौँ मानौँ न अहिलेको बहस चाहिँ बौद्धलीय जनवाद नै ठिक अथवा चाहिँ एक्काइसौँ शताब्दीको जनवाद ठिक भनेर ध्रुवीकृत भएर बहस भएको भए पनि राम्रै हुन्थ्यो होइन अथवा मानौँ यो जनताको जनवाद भनेर पार्टीले जुन साझा कार्यक्रम बनायौँ हामीले एकता गर्दा त्यो त्यो जनताको जनवाद ठिक्की बेठिक त्यसले अङ्गीकार गरेका नीति कार्यक्रम सिद्धान्त ठिकै बेठिक भनेर बहस भएको भए पनि पार्टीभित्रका यी छलफलहरू अन्यत्र मोडिँदैनथे अहिले त तपाईँले हेर्नुहुन्छ भने मूलत यो सैद्धान्तिक राजनीतिकभन्दा धेरै टाढा विशेष गरी व्यक्तिगत आरोप प्रत्यारोपमा नै बहसहरू चाहिँ ज्यादा केन्द्रित छन् यसले के देखायो भने हाम्रो पार्टीभित्र व्यक्ति व्यक्तिका सम्बन्धहरूमा समस्या छन् अध्यक्षहरूका सम्बन्धमा समस्या छन् होइन पार्टीले गर्ने कतिपय निर्णयहरूको अपनत्व लिने र त्यसलाई सामूहिक ढङ्गले निर्णय पुर्याउने क्रममा समस्या छन् सरकार सञ्चालनको कुरामा केही समस्या छन् सरकार र पार्टीको बिचको सम्बन्धमा समस्या छन् अनि त्योभन्दा पनि अझै माथि भनेको नेताहरूको इगोमा समस्या छ भन्ने जस्तो देखिन्छ एउटा स्वाभाविक कोणबाट हेर्ने हो भने नेकपाभित्र नेताहरूको टक्राव किन छ त इगो किन छ त नेताहरूको महत्वाकाङ्क्षा किन छ त भनेर हेर्नुहुन्छ भने एउटा यसलाई स्वाभाविक बाटोबाट हेर्नुहुन्छ भने के देखिन्छ भने नेकपाभित्र त चार चारजना त प्रधानमन्त्री छन् हजुर होइन अहिलेको प्रधानमन्त्री सहित त चारजना त प्रधानमन्त्री छन् हजुर विगतमा विभिन्न साना ठुला पार्टीहरूको प्रमुख भएर आएका झन्नै सात आठजना नेताहरू होइन नेताहरू हुनुहुन्छ सानो पार्टी भए पनि त अध्यक्ष महासचिव भएर भएको छ नि त एकीकरणको प्रक्रियामा ठुलो पार्टी बनाइयो भनेपछि पार्टी प्रमुखै भएर आएका नेताहरूको पनि सङ्ख्या ठुलै गर्छ यहाँ होइन पार्टीको चाहिँ तर्फबाट प्रधानमन्त्री भएका नेताहरूको सङ्ख्या चार चारजनाको छ वेटिङ प्रधानमन्त्री भनेर आफूलाई दाबी गर्ने अरू दुई चारजना हुनुहुन्छ होइन भनेपछि यो नेताहरूको एउटा व्यापक समूह भएको पार्टी हो विश्वका धेरै पार्टीहरूमा तर नेपालमा पनि के देखियो त भन्दा एउटै पार्टीमा समकालीन यति धेरै नेताहरू बस्ने कुरा नै नी, एउटा अनौठो हो भनेर पनि भन्न सकिन्छ अब यो पटकको नेकपाभित्रको बहस छलफल र यो अन्तर्विरोधलाई हामीले ठिक ढङ्गले हल गऱ्यौँ भने हामी एउटा नयाँ दृष्टान्त नेपालमा पनि र दुनियाँलाई पनि के दिन्छौँ भने जतिसुकै व्यक्तित्वहरूको टकराव र महत्वाकाङ्क्षाको टक्राव भए पनि कुशलता के हो त भन्दा त्यसको व्यवस्थापन हो यदि हामीले यसलाई सफलताका साथ ल्यान्डिङ गऱ्यौँ भने भोलि सम्भवतः हाम्रो नेताहरू र हामी विश्वका धेरै राजा दलमा एउटै पार्टीभित्रका व्यक्तित्वहरूको व्यवस्थापन कसरी गर्ने भनेर एक्सपर्ट बनेर उनीहरूलाई सिकाउन पनि जान सक्ने सम्भावना हुन्छ यदि पोजिटिभ भयो होइन ने अब नेगेटिभ गइयो भने त विभाजन विभाजनतिर जान्छ होइन त्यसले त यो पार्टी मात्रै विभाजन हुँदैन मैले हिजो पनि एक ठाउँ भने आज नेपालमा के देखियो भने पन्ध्र सालको चुनावमा नेपाली काङ्ग्रेसलाई द्वितआई बहुमत थियो होइन बिपी गोरेलालाई त्यस्तो जल्दो बल्दो बेलामा चाहिँ प्रधानमन्त्री हुनुभयो सारा पार्टी उहाँको होल्डमा थियो तर त्यो सरकार टिकेन त्यो त्यो द्वितआई बहुमतले केही पनि काम गरेन त्यो असफल भयो ल ठिक छ त्यो बेला त राजतन्त्र थियो संविधान पनि पूर्णत सार्वभौम सत्ता जनतामा आइसकेको थिएन भन् भनेर त्यसलाई कन्सिडर गर्न सकिएला अब अडचालिस सालमा हेरौँ न त त्योभन्दा बेटर संविधान हो नि पन्ध्र सालको भन्दा बेटर संविधान हामीले बनाएका थियौँ जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो हिरजा बाबु होइन काङ्ग्रेसको बहुमत थियो तर उहाँ जस्तो एउटा उचाइमा पुगेको नेताले पनि आफ्नै पार्टीको बहुमतलाई टिकाउन सक्नु भएन र पार्टी चाहिँ उहाँ मध्यावधिमा जानुभयो चुनाव पनि हार्नुभयो हो छप्पन्नमा काङ्ग्रेस फेरि बहुमतमा आयो त्यो पनि बहुमतै टिकेन पार्टी नै विभाजन भयो काङ्ग्रेस र स्थिति त्यस्तो हो चौसठी सालमा आउँदा बहुमत नभए पनि मेरो विचारमा समाजमा राज्यमा राज्यका निकायमा एक छत्त दबदबा भएर आयो नेकपा माओवादी केन्द्र हो त्यसको अध्यक्ष प्रचण्डको हाम्रो प्रधानमन्त्री हुनुभयो तर त्यो पनि उहाँले थाम्न सक्नु भएन भनौँ न व्यक्तिगत हिसाबले अरू धेरै कारण होला तर उहाँले थाम्न सक्नु भएन भन्न सकिन्छ नि अब त्यसपछि अर्को अवसर अहिले केपिओलीसँग छ होइन यत्रो ठुलो पार्टी दुई तिहाई बहुमतको कमान्ड गरेको छ पार्लिमेन्टमा पचास प्रतिशतभन्दा बढी ज्यादा पपुलर मत ल्याएको छ जुन विश्वका धेरै ठाउँमा यस्तो हुँदैन अब यही पार्टी फेरि बहुमत थाम्न सकिरहेको छैन भने चाहिँ विगतमा जसरी अरू नेताहरूको परीक्षा भयो अहिले केपिओलीको परीक्षा भइरहेको छ प्रधानमन्त्रीको हिसाबले त्यसरी यसले के देखाउँछ भने कि त हामी अहिले असफल भयौँ भने यस्तो एउटा निष्कर्षमा पुग्ने खतरा हुन्छ कि देशमा नेपालमा संसदीय व्यवस्था प्रतिस्पर्धात्मक व्यवस्था बहुदलीय व्यवस्था पनि असफल छ यो प्रणाली नै असफल छ कि त हामी त्यो निष्कर्षमा मुलुक पुग्छ र तपाईँ दक्षिणपन्थी अतिवाद होइन धार्मिक अतिवादीहरू त्यसपछि जातीय अतिवादीहरू यी सबै दक्षिणपन्थी अतिवाद हुन् र वामपन्थी अतिवाद त्यो मुलुक लहसिने खतरा हुन्छ र फेरि एउटा तपाईँको चाहिँ राजनीतिक त्यो मुलुक जानेर फेरि द्वन्द्वको स्थितिमा मुलुक फस्ने खतरा हुन्छ किनभने हाम्रो भू राजनीति त्यस्तै छ हाम्रा छिमेकीहरूको नजर हामीमाथि त्यस्तै छ होइन भनेपछि हामी एउटा निकै खतरनाक अवस्थामा जान्छौँ यदि यो अहिले केपिओलीको सरकार असफल भयो उहाँले यो दुई तिहाईलाई राम्रोसितले जोगाउन सक्नु भएन पार्टी विग्रहतिर गयो भने हामी जान ख सक्ने खतरा त्यो हो त्यस कारणले मलाई लाग्छ कि हाम्रो नेताहरूले अब मैले बुझेको जस्तै नै बुझ्नुपर्छ भन्ने त छैन बुझाएको त अलग अलग कोण हुन्छ तर यो गम्भीरताबाट बहस छलफल गर्नुभयो भने त्यसको निष्कर्ष के होला त भनेर मैले हेर्दा सबैले कमसे कम एकपटक स्टेप डाउन गर्नु पऱ्यो जहाँ पुगिएको छ त्यहाँ रोकिनु पऱ्यो पहिलो खा अब त्यहाँबाट अगाडि बढ्नु भएन होइन सकिन्छ त्यसलाई युटर्न गरेर फर्किनु पऱ्यो सकिँदैन अलिकति तपाईँको चाहिँ कर्नरबाट भए पनि फर्किनु पऱ्यो स्टेप डाउन गर्नुपऱ्यो स्टेप डाउन गरेपछि हाम्रो विभाजनले मुलुकलाई हामीलाई कहाँ पुर्याउन सक्छ भनेर एउटा आङ्कलन गर्नुपऱ्यो क्या आङ्कलन गर्नुपऱ्यो त्यो त्यो विभाजनको बाटोमा जाँदा त सबै नकारात्मक इन्डिकेटर नै आउँछ पोजिटिभ इन्डिकेटर त केही पनि आउँदैन नि विभाजनको बाटोमा जाँदा जब हामी सबै नेगेटिभ इन्डिकेटर आउँछ विभाजनतिर भने किन जाने त त्यता फर्क्यौँ भन्ने ठाउँमा आइपुग्न सकिन्छ त्यसैले हाम्रो बहस छलफल यस्तै तपाईँले अहिले जे कुरा गर्नुभयो जस्तो जहाँ पुगेका पुगेका छौँ त्यताबाट फर्किनुपर्छ अहिले हामी कहाँ पुगेका छौँ अर्थात् तपाईँको पार्टीका धेरै नेताहरू कहाँ पुगेका छन् भने सत्रभन्दा बढी स्थायी कमिटी सदस्यले बोल्नुभयो उहाँहरू दुवै पदबाट राजीनामा गर्नुपर्छ भन्ने ठाउँमा पुग्नु भएको छ पुष्पकमल दाहाल प्रचण्ड जो कार्यकारी अध्यक्ष हुनुहुन्छ तपाईँको पार्टीको उहाँ पनि त्यहीँ पुग्नु भएको छ राजीनामा मैले मागेको हुँ भनिसक्नु भएको छ र माधव कुमार नेपाल झलनाथ खनालहरूको पनि बोलीको टोन त्यही लेभलमा पुगेको छ भनेपछि उहाँहरूले दुवै पदबाट राजीनामाबाट फर्किने वा प्रधानमन्त्री केपी ओलीले जुन स्वेच्छाचारी ढङ्गले शासन चलाउनु भयो र पार्टी पनि त्यही अनुसार चलाउनु भयो भन्ने छ उहाँ त्यहाँबाट फर्किने को चाहिँ फर्किने हो अहिले अहिले त सबै नै जहाँ पुगिएको छ त्यहाँ रोकिनु पऱ्यो पहिलो कुरा हजुर प्रधानमन्त्री पनि जहाँ जाँदै हुनुहुन्छ त्यहाँ रोकिनु पऱ्यो हजुर अरू नेताहरू पनि जहाँ पुग्नु भएको छ त्यहाँ रोकिनु पऱ्यो पहिला हजुर होइन नरोकिग्यो त तपाईँ गाडी पनि लिएर जानुभयो भने जब त्यो चौबाटो आउँछ त्यहाँ एउटा साइन हुन्छ कि रोकी हेरि जानुहोस् भन्छ कि रोक्नुहोस् हेर्नुहोस् जानुहोस् के रोक्नुहोस् पहिले अनि हेर्नुहोस् बाटो ठिक छ जानुहोस् बाटो ठिक छैन भने घुम्नुहोस् अब हाम्रो बाटो चाहिँ के भयो त भन्दा बाटो ठिक छैन कि अगाडि हजुर भने त फर्किनै पऱ्यो नि अगाडि गइयो भने त दुर्घटना हुने हो होइन ट्राफिकले एलाउ गर्दैन त्यहाँ नगरिकन जानुहुन्छ भने त ट्राफिकले एलाउ नगरेको ठाउँमा जानुहुन्छ जा। भने त तपाईँ सानोतिनो ठुलो कुनै दुर्घटना त पर्नु पनि पर्नुभयो त्यो त निश्चित छ हजुर त्यहाँ जब हामी दुर्घटना पर्छौँ भन्ने निश्चित छ भने तपाईँको गाडी मात्रै कुच्चिँदैन नि तपाईँको ज्यान जान पनि त सक्छ त्यस कारणले मैले भनेको कि जहाँ पुगिएको छ त्यहाँबाट एकपल्ट रोकौँ हाम्रो चाहिँ ब्रेक लगाउँ त्यसपछि हेरौँ अनि फर्क्यौँ तपाईँको एक्सिलेटर घुमाउनु के भन्छ यो घुमाउनु एक्सिलेट त्यो घुमाउँ तपाईँले अहिले भर्खरै भन्नुभयो फर्किनुपर्छ र अहिले रोकिनुपर्छ अझ धेरै तर स्थिति के भने कोही समकालीनमध्ये कोही धेरै अघि बढिसक्यो भन्ने लेभलको चर्चा चलिरहेको छ त्यसकारण अवस्था यो निम्तिएको भन्ने छ अझ भन्नुपर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्षका रूपमा र प्रधानमन्त्रीका रूपमा दुवै कुरामा असफल हुनुभयो भनेर धेरै नेताहरूको बुझाइ छ भनेपछि कसरी सम्भव होला केपी शर्मा ओलीलाई कुनै पदबाट पनि राजीनामा नगराइ ना सहमति होला भन्ने तपाईँलाई लाग्छ होइन प्रधानमन्त्री असफल हुनुभयो भन्ने निष्कर्ष कतिपय नेताहरूको हो भने हजुर त्यसका तथ्यगत आधारहरू के हुन् भनेर बहस गर्नुपर्छ हजुर पार्टी केन्द्रमा स्थायी कमिटीमा बहस गर्नु पऱ्यो त्यसको तथ्यगत आउनु पऱ्यो मनोगत ढङ्गले आउनु भएन होइन तथ्यगत ढङ्गले आउँदाखेरि प्रधानमन्त्रीले पनि त्यसलाई स्वीकार्नु स्वीकार्नुपऱ्यो यदि तथ्यगत छ भने होइन र यदि उहाँले सक्नुहुन्न भने उहाँले नै राजी खुसी के हो विकल्प त्यो दिनु पऱ्यो हजुर होइन उहाँमाथि लगाइएका जति पनि आरोपहरू छन् अथवा विषयवस्तुहरू छन् ती मनोगत छन् भने प्रधानमन्त्रीले त्यसलाई स्पष्ट गर्नु गर्नुपऱ्यो फेरि प्रधानमन्त्रीको नेतृत्वमा हामी अगाडि जानु पऱ्यो तर यसो गरिरहँदाखेरि पहिलो कुरा के छ भने नेताहरूको लाई जबरजस्ती कुनै निष्कर्षमा पुर्याउन बाध्य बनाउने बना। कि उहाँको स्वेच्छाले गर्ने मेरो विचारमा आज व्यक्ति नै संस्था जस्तोमा रूपमा पुगेका हाम्रा नेताहरूलाई उहाँहरूलाई भन्नु पऱ्यो कि तपाईँ स्वेच्छाले हेर्नुहोस् न त के हुन्छ हजुर व्यक्तिगत दबावले अथवा कुनै भनौँ न सङ्ख्यात्मक कुराहरूले अलिक ज्यादा चाहिँ त्यस्तो कुराबाट प्रभावित भएर दबाब दिन थाल्यौँ भने त्यो चाहिँ पार्टीभित्र स्थायित्व हुँदैन ल मानौँ न केही साथीहरूले केपी ओलीलाई हट्नुहोस् भनेर छ होइन प्रधानमन्त्रीबाट त्यस पछाडिको सिन के हो त त्यो पनि प्रस्तुत गर्नु पऱ्यो के गर्नुहुन्छ त त्यसपछि उहाँहरूले ल केपी ओलीले राजी खुसी छोड्नुभयो भने त उहाँले आउने त्यसपछिको आउने परिस्थितिलाई पोजिटिभली लिनुहोला सपोर्ट गर्नु होला नि हजुर त उहाँले त्यसलाई स्वाभाविक ढङ्गले लिनु भएन भने त त्यसपछि फेरि उहाँले पनि प्रतिक्रिया दिनुहुन्छ रियाक्सन हुन्छ हजुर त्यसैले यो एक्सनको रियाक्सन मात्रै गरेको भएन क्रियाको प्रतिक्रिया मात्रै गरेको भएन त्यस कारण मैले के भनेको भने प्रधानमन्त्रीले पनि बैठकमा आ आफ्ना खुराहरू खुला खुलस्त गर्नुपर्छ उहाँका लिमिटेसनहरू के हुन् बाध्यताहरू के हुन् होइन ती बाध्यताहरूमाथि उहाँले स्थायी समितिलाई कन्भिन्स गर्नु गर्नुपऱ्यो होइन राम्ररी कुराहरू सुन्नु पऱ्यो मलाई लाग्छ उहाँले आएर छ नि सविस्तार सरकारले गरेका कामहरू आफ्ना प्रयत्नहरू राख्नुभयो भने स्थायी कमिटीका सदस्यहरू सबैले त्यसलाई अस्वीकार नै गर्छन् भन्ने मलाई लाग्दैन क्या त्यहाँ त त्यहाँ त छलफल हुन्छ नि विवेक विवेक छ नि त मानिसहरूसँग त कसैले कसैले पनि विवेकलाई बन्धक राखेर त आएको छैन नि होला गुटका केही बाध्यता हुन्छ होइन गुट गुटमा बसिसकेपछि अलिकति त्यसप्रतिको आग्रह हुन्छ तर व्यक्ति एउटै पार्टीभित्र भएपछि त्यो आग्रहमा मात्रै बाँधिँदैन नि त त्यो त अलिकति त्योभन्दा अगाडि पनि हेर्छ नि व्यक्तिले त्यो ढङ्गले हेर्छ त्यो चाहिँ अहिले प्रधानमन्त्री पनि हात्तिनु पर्ने मैले देख्दिनँ अरू नेताहरू पनि आत्तिनु पर्ने मैले देख्दिनँ राम्रै भएको छ कि अस्तिको दिनबाट स्थायी कमिटीको बैठक केही आ, बारे था। बारे था। समय अलिकति छलफलको निम्ति भनेर अहिले स्थगित जस्तो छ हजुर तर सधैँ स्थगित त हुँदैन फेरि बस्नुपर्छ भनेपछि अलिकति समय लिउँ नि त हामीले समय लिएको कारणले के भयो त भन्दा दुइटा अध्यक्षको बिचमा खुवाकानी भयो ठिक छ परिणाम आएन हिजो प्रचण्ड गभर्मेड र केपी गभरेडको संवादले परिणाम निकालेन ननिकालोस् ठिकै छ अर्को पटक बस्ने आधार त भयो नि त फेरि होइन फेरि बसौँ भनेर त उठ्नुभयो नि अब चाहिँ नि माधव नेपाल झलनाथ खनाल सहित प्रचण्ड प्रधानमन्त्री पनि बस्नु पऱ्यो अरू नेता पनि बस्नु पऱ्यो होइन पहिला इन्फर्मल बस्नु पऱ्यो सँगै खाना खानु पऱ्यो दुःख सुखका खुवा गर्नु पऱ्यो होइन हामी कसरी आयौँ कहाँ जाँदैछौँ भन्ने कुरा एकअर्कालाई बुझाउनु पऱ्यो यसको निम्ति अलिकति समय प्राप्त भएको छ एक दोस्रो देशभरिका पार्टी साथीहरूको चिन्ता छ हो पार्टी पङ्क्ति तल सदस्यसम्म पनि गुटमा विभाजित छ गुटमा विभाजित भए पनि के छ भने चिन्ता समान के छ भने सबै सबैतिरका साथीहरूको छलफलभित्रै गरौँ फुट्न चाहिँ नदिउँ है हजुर के के कुरा मिलाउने छ मिलाउँ तर फुट्न दिनु हुँदैन भन्ने सबै गुटमा त लागेका साथीहरूको एक स्वरमा त्यो मत छ त्यो एउटा ठुलो शक्ति हो नेकपाको लागि आजको सन्दर्भमा स्थायी कमिटीका दोस्रो तेस्रो पुस्ता भनिने साथीहरू हामी बसिरहेका छौँ होइन छलफल गरिरहेका छौँ होइन नेताहरूलाई सम्झौँ नेताहरूलाई बुझौँ होइन यो कुरा हामी भनिराखेका छौँ भनेपछि त्यसले पनि एउटा परिस्थितिलाई अलिकति सामान्यकरणको दिशातिर लाँदैछ मलाई के विश्वास छ भने नेकपाले जुन ऐतिहासिक जिम्मेवारी आज मुलुकको सन्दर्भमा पाएको छ यो बिरलै पाउने अवसरहरू नेकपाले आज पाएको छ व्यक्तिको हिसाबले प्रधानमन्त्रीले त्यो पाउनुभएको छ व्यक्तिको हिसाबले यति ठुलो पार्टीको अध्यक्ष हुनुको एउटा जाने गर्व कमरेट प्रचण्डसँग छ व्यक्तिको हिसाबले यति ठुलो पार्टीका वरिष्ठ नेता हुँ भनेर संसदको सबभन्दा अघिल्लो सिटमा होइन बस्ने सौभाग्य कमेड प्रचण्ड कमेट माधव नेपालले कमेट जयन खनाल जस्तो नेताहरूले पाउनुभएको छ जसले हिजो पार्टी चलाएर आउनुभयो भनेपछि उहाँहरू जस्तो नेताहरूले दसपल्ट ठन्डा दिमागले सोच्नुपर्छ हजुर <coughs> तपाईँहरू दोस्रो तहका नेताहरू नेकपाका नेताहरू हिजो पनि अस्तिदेखि नै लागिरहनु भएको छ तपाईँहरूले आफ्नो भेलाहरू पनि गरिरहनु भएको छ र शीर्ष नेताहरूसँग तपाईँहरूले कुराहरू पनि गरिरहनु भएको छ तपाईँहरूको त्यो कुराले तपाईँहरूको त्यो दबाबले उहाँहरूमा केही फरक आएको देख्नु भएको छ अहिले नै तात्विक परिवर्तन आइसकेको छैन हजुर तर हामी आशावादी के छौँ भने यी प्रयत्नहरूले जुन अघि मैले भने नेताहरू जुन ठाउँमा पुग्नु भएको छ नेताहरूलाई त्यहाँबाट फर्काउनको निम्ति भने भूमिका खेल्छ हजुर <laughs> त्यहाँ उभिएर हामी त्यहाँ चाहिँ ट्राफिकले बताउँछ नि त्यहाँ पुगिसकेपछि यताको बाटो खराब छ है नजानुहोस् तपाईँ दुर्घटनामा पर्नुहुन्छ भनेर ट्राफिकले बताउँछ नि <laughs> एक किसिमले मान्नुहोस् न अहिले हामी ट्राफिक जस्तै भयौँ भन्छौँ हामी अगाडिको बाटो खराब छ पहिरो लडेर खा छ अथवा चाहिँ राम्रो छैन त्यहाँ नजानुस् फर्किनुहोस् भन्छौँ नि सूचना दिन्छौँ नि त हामी सूचना दिउँ हामीले अझै राम्ररी पुगेको छैन भने अझै सूचना दिन्छौँ यसले केही न केही परिस्थितिलाई पोजिटिभ दिशातिर मोड्नको निम्ति सहयोगी गरेको छ भन्ने मैले ठान्छु यसको अर्थ नेकपाको दोस्रो पुस्ताका नेताहरू हस्तक्षेपकारी भूमिकामा नभएको हो नेकपामा होइन यसो हो अब यो सबै भूमिकाहरू भनेको परिस्थितिले माग गर्छ नि हजुर अलिक पहिलेको कुरा गर्नुहुन्छ दुई चार महिना अगाडिको भने हामी यसरी बस्न पनि बस्दैनथ्यौँ हजुर होइन हामी पनि आफ्नो आफ्नो गुटमै थियौँ होला यसरी बस्दैन थियौँ होला अथवा पार्टी यो तहमा पुग्यो भनेर चिन्ता व्यक्त गरेका थिएनौँ आफ्नो आफ्नो काम गरेर हिँडेका थियौँ तर आज परिस्थितिले हामीलाई पनि एक ठाउँ बस्न बाध्य बनायो कि हामी बसौँ है हजुर होइन नेताहरूले त जेनैतेनै आफ्नो जिन्दगीको एउटा उत्तरार्धमा आउनुभयो इतिहासमा महत्त्वपूर्ण भूमिका गर्नुभयो पार्टी बनाउनु भयो होइन अब नयाँ पुस्तामा यो पार्टी कस्तो हुन्छ त हाम्रो भविष्य के हुन्छ हामीभन्दा पछाडि आउने पङ्क्तिहरूको भविष्य के हुन्छ सिङ्गो मुलुकको भविष्य के हुन्छ हाम्रो देश देशको डेमोक्रेसीको भविष्य के हुन्छ संविधान बनाएका छौँ यो संविधान यदि नेकपा तलमाथि भयो भने संविधान सग्लो बस्छ कि बस्दैन त्यसपछि संसदमा कस्ता खेलहरू हुन्छन् हजुर होइन यो सबै कुरा देखेर त हामी फेरि बस्यौँ नि यो एउटा सकारात्मक पहल हो म आशावादी छु कि यो पहलले र नेताहरू स्वयंले पनि कोसिस गरिरहनु भएको छ उहाँहरूले एकदमै उहाँहरू चाहिँ कोसिस गर्नु भएको छ होइन झगडा मात्रै गर्नु भएको छ भने म भन्दिनँ किनभने नेताहरूको बिचमा पनि त खुवाकान्त भइरहेको छ नि काहीँ न काहीँबाट चाहिँ यसको समाधानको केही न केही देखाउँ भनेर त उहाँहरू पनि खोजी नै रहनु भएको छ जस्तो हामीले प्रधानमन्त्रीसँग भेट्यौँ उहाँ एकदमै स्पष्टताका साथ भन्नुभएको छ कि होइन पार्टी एकता पार्टीको सुदृढ एकता मेरो लक्ष्य हो भनिरहनु भएको छ प्रचण्ड काम्रेडसँग भेट्यौँ उहाँले पनि त्यही शब्द दोहोऱ्याउनु भएको छ माधव कमरेडले झहरनाथ अमरेडले अरू वामदेव कमरेडले अरू सबै नेता कमरेडहरूले त्यही शब्द नै दोहोऱ्याउनु भएको छ त्यही वाक्य नै दोहोऱ्याउनु भएको छ भने आँखा कुरा त कमन रहेछ नि त साझा रहेछ नि त पुग्ने लक्ष्य त त्यहीँ रहेछ नि त हजुर भने ठिक छ नि त पुग्ने लक्ष्य त्यो हो भने बाटो पनि एउटै बनाएर जाउँ न कुरा त्यही त हो नि हजुर प्रधानमन्त्री केपी ओलीले हिजो मात्रै भन्नुभयो भन्ने कुरा के आएको छ भने मैले छोड्नु पर्यो भने दोस्रो पुस्तालाई छोड्छु र धेरै जनतालाई पनि के लागेको छ भने पहिलो पुस्ता अब धेरै अगाडि बढ्न सक्दैन धेरै अघि हामीलाई लिएर जान सक्दैन र अर्को पुस्ता आउनुपर्छ यो कोही न कोही जनता र प्रधानमन्त्रीको रियलाइजेसन एकै ठाउँ भएको बेला दोस्रो पुस्ता किन तयार नहुने प्रधानमन्त्रीले त्यो स्थायी कमिटीको बैठकमा भन्नुभएकै हो हजुर यदि म छोड्ने हो भने अरू पनि त साथीहरू पहिले पार्टीका प्रमुख भएर आउनुभएको छ टेस्ट भइसक्नु भएन अब प्रधानमन्त्री भएर आउनुभएको छ तपाईँहरू चाहिँ हुनुपर्ने कारण के हो त भन्ने एउटा गम्भीर प्रश्न त प्रधानमन्त्रीले उठाउनु भएकै छ त्यसमा हजुर अब अरू नेताहरूले यसमा चित्तबुद्ध जवाफ दिनु पऱ्यो अरू नेताहरूले उठाएका क्वेसनमा प्रधानमन्त्रीले चित्तबुद्ध जवाफ दिनु पऱ्यो प्रधानमन्त्रीले उठाएका यस्ता कतिपय क्वेसनहरूमा अरू नेताहरूले पनि चित्तबुद्ध जवाफ दिनु पऱ्यो होइन हजुर अब साँच्चै हाम्रा चार पाँचजना नेताहरू त्यो कुखुरामा साझा सहमतिमा पुग्नु भयो भने ठिकै छ नि त दोस्रो पुस्तामा आउँछ दोस्रो पुस्तामा कसलाई बनाउने हो प्रधानमन्त्री कसलाई पार्टी अध्यक्ष बनाउने हो सल्लाह गरौँ हामीले पूर्व एमालेमा त एउटा अभ्यासै गरेका थियौँ विधानमै कि यो पुस्तान्तरण गर्ने खालाई अथवा पार्टीभित्र अवकाश प्रणालीलाई पनि व्यवस्थित गर्नुपर्छ है होइन तपाईँ उत्पादन चाहिँ भयो अनि खपत पनि भयो होइन त्यसले निकास पाएन भने त अलिकति समस्या हुन्छ त्यस निकास दिने पनि जबरजस्ती बलपूर्वक निकास दिने होइन एउटा चाहिँ नि पिसफुल्ली निकास दिने बाटो के हो त भन्दा हामीले दुईवटा कुरा गऱ्यौँ एउटा चाहिँ सत्तरी वर्षको उमेरपछि पार्टीको एक्जिक्युटिभ हेडबाट बिदा लिने होइन हजुर दोस्रो चाहिँ पार्टीको कार्यकारी प्रमुखमा दुई ट्रमभन्दा बढी नबस्ने हजुर होइन यो हामीले नेकपा एमालेमा बनाएको थियौँ विधानमा तर पछि महाधिवेशन यो के छ दुईवटा पार्टी मिलेर आएपछि त्यो हटाइएको छ होइन अब भोलि महाधिवेशनमा हामी जाँदैछौँ त्यो महाधिवेशनमा जाँदा फेरि यी प्रावधानहरू राख्न सकिन्छ नि त्यो राख्ने बित्तिकै त अहिले खास गरिकन जो यो पार्टीभित्रको अन्तर्गतको अग्रभागमा हुनुहुन्छ नेताहरू उहाँहरू लगभग सबै अवकाशमै जानुहुन्छ यदि त्यो लागु हुने हो भने त होइन अब त्यो प्रावधान हामी राख्न सक्छौँ कि सक्दैनौँ बेग्लै खराब राख्न सकेनौँ भने पनि यो नेकपासँग एउटा बाध्यता के छ भने यो अघिल्लो पुस्ताको नेतृत्वको ठिक ढङ्गले व्यवस्थापन गरेर उहाँहरूलाई पनि चित्त बुझ्दो विदाई गरेर अनि मात्रै दोस्रो पुस्तामा जाने एउटा आधार चाहिँ बन्न सक्छ प्रधानमन्त्री केपी शर्मा ओली जब जब उहाँलाई केही सङ्कट पर्छ उहाँहरूले के केही रणनीतिक कार्डहरू फ्याँक्न एकदम सिपालु हुनुहुन्छ भन्ने चर्चा हुन्छ र हुनुहुन्छ पनि र यति बेला उहाँले दुईवटा कुरा गर्नुभयो एउटा संसदको सङ्घीय संसदको अधिवेशन अन्त्य गर्नुभयो ज जसको एउटा अर्को परिणाम के मान्छेले बुझिरहेका छन् भने उहाँहरूले पार्टी फुटाउन सजिलो हुने अध्यादेश ल्याउनुहुन्छ र अर्को दोस्रो पुस्तालाई मात्रै हस्तान्तरण गर्नुभयो गर्ने भन्नुभयो त्यो पनि अर्को रणनीतिक एउटा भावनात्मक ब्ल्याकमेल जस्तो देखियो भन्ने छ भनेपछि प्रधानमन्त्री फेरि पनि यसरी अरू नेताहरूको विरोधको स्वर के अरे सरकारप्रतिको विरोधको स्वर पार्टी सञ्चालनप्रतिको विरोधको स्वर दबाउन सफल हुनुभएको हो तपाईँले भनेका घटनाहरूमा त्यस्तो कुनै तथ्य प्रमाण भयो भने त्यसमा टिप्पणी गर्नु सकिन्छ तर आशङ्काकै भरमा टिप्पणी गर्नु हुँदैन जस्तो यो संसद हामीले किन आह्वान गऱ्यौँ यस्तो प्रतिकूल परिस्थितिमा भने संविधान त हामीसँग बाध्यता के थियो भने जेठ पन्ध्र गते बजेट ल्याउनै पर्थ्यो होइन त्यो बजेट नल्याएको भए मुलुक अर्को आर ठुलो आर्थिक विश्रृङ्खला विशृङ्खलतातिर जान सक्थ्यो तर त्यो कुरालाई ध्यान दिँदै यो बजेट सेसनको रूपमा ल्याइयो सुरुमा यो संसद आह्वान गर्दा नै एउटा समझदारी के बनेको थियो भने बजेट र नीति कार्यक्रम पास भएपछि यदि कोरोनाको स्थिति चाहिँ अलिकति घटेर गयो भने त्यसलाई कन्टिन्युस गरौँला तर कोरोनाको स्थिति चाहिँ अलिक भयावह हुँदै गयो भने यो सेसन चाहिँ चलाउनु हुँदैन है भन्ने सुरुदेखिकै कुरा थियो नभएको चाहिँ होइन अब त्यही जगबाट प्रधानमन्त्रीले संसद बैठक चाहिँ नै अन्त्य गर्ने कुरा गर्नुभएको हो भने त्यो ठिक छ म त्यसको समर्थन गर्छु होइन त्यसमा कुनै नियतको कुरा भएन परिस्थिति नै हो अब यता स्थायी कमिटीको बैठक पनि बसिरहेको छ अब नेताहरूले त्यस विषयमा चासो पनि राखिरहनु भएको छ तपाईँले भनेको कुराहरू पनि हुने हो कि भोलि भन्ने आशङ्का पनि राखिरहनु भएको छ कतिपय नेताहरूले भने त्यसमा चाहिँ स्पष्ट पार्ने जिम्मा प्रधानमन्त्रीको हुन्छ होइन यो संसद स्थगित भए पनि अथवा यसको बैठक सकिए पनि नचाहिँदा अध्यादेशहरू आउँदैनन् अरू कुनै असंवैधानिक कदमहरू चालिँदैन भन्ने कुराको विश्वसनीय आधार त प्रधानमन्त्रीले दिनुपर्छ मलाई त विश्वास छ कि प्रधानमन्त्रीले त्यो गर्नुहुन्न त्यो आशङ्का मात्रै हो किनभने प्रधानमन्त्रीले त्यो गरेर समाधान हुँदैन त्यो बाटो समाधानको बाटो होइन त्यस कारणले त्यो आशंका मात्रै हुन् जस्तो लाग्छ क्या मलाई आशङ्का हुन् अब दुईवटा अध्यक्ष र अरू नेताहरू पनि बसेपछि जब प्रधानमन्त्रीले त्यसमा स्पष्ट गर्नु होला कि यसकारणले मैले संसद बैठक चाहिँ स्थगित गरेको हुँ भनेर जब उहाँले प्रश्न पार्नुहुन्छ त्यसो निश्चित दिन्छ यो कुरा तपाईँ दोस्रो पुस्ताको नेता त्यसमा पनि नेकपा अहिले का के अरे फुटको सङ्घारमा पुगिरहेको समयमा नफुटोस् भनेर एकदमै लागिरहेको नेताका कारणले गर्दाखेरि पनि शीर्ष नेताकै कुराहरू गरौँ जोसँग अहिले मनमुटाप छ जो मन व्यक्तिगत तहसम्मकै मनमुटापमा पुग्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली कार्यकारी अध्यक्ष पुष्पकमल दाल प्रचण्ड र माधव नेपाल र झलनाथ खनाल यी चारवटा नेताहरूले अर्थात् गुटका हिसाबले दुईवटा समूहले कसरी के के चिज त्याग्नुपर्छ प्रधानमन्त्री ओलीले ठ्याक्कै के के चिज त्याग्नुपर्छ त्यसै गरी माधव कुमार नेपाल प्रचण्ड र झलनाथ खनालले के के चिज त्याग्नुपर्छ र यसको सहमति बिन्दु साझा बिन्दु तय गर्न सकिन्छ अहिले त्यसको माइक्रो लेभलमा ठ्याक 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 यो गर्नुपर्छ भनेर म भन्नु सक्दिनँ हजुर त्यो ठाउँमा म पनि पुगेको छुइनँ छलफल गर्दैछौँ हामी भोलि पुगौँला कुनै पनि बेला तर अहिले एउटा कुरा चाहिँ म भन्छु कि सबै नेताहरूले आफ्नो इगो चाहिँ त्याग्नुपर्छ यो इगोको लडाइँ हो इगो, ने ने इगो ने नेकपामा गुट छन् र गुटमा देखिने गरी नेताहरू हुनुहुन्छ त्यसमा तपाईँ पहिले यता माधव कुमार नेपाल गुटको मान्छे भनिन्थ्यो पछिल्लो समय तपाईँले पनि गुट परिवर्तन गर्नुभएको हो कि भन्ने चर्चा नेकपाका कार्यकर्ताहरू बिच हुन्छ खासमा के हो तपाईँहरू तपाईँको पछिल्लो भूमिकालाई चाहिँ अलिकति यता माधव कुमार नेपाल गुटले सन्देहको तरिकाले हेर्ने यताको गुटले पनि त्यही तरिकाले हेर्ने भनेपछि तपाईँ कहाँ पर्नुभयो बिचमा पर्नुभएको वा केही अलिकति बढी शुभेच्छा केपिओलीतिर हो अझै अहिले हामी केही साथीहरू जो पटक पटक बसिरहेका छौँ दोस्रो पुस्ता तेस्रो पुस्ता भनिरहेका छौँ नि हजुर हाम्रो एउटै उद्देश्य छ कि पार्टीमा बिगडना नहोस् हजुर होइन पार्टीमा नेताहरूको व्यवस्थापन होस् पार्टीमा एकता कायम होस् र जनताले हामीलाई जुन ऐतिहासिक जिम्मेवारी दिएका छन् त्यो सफलताका साथ पुरा गरेर आउने चुनावमा होइन छाती खोलेर फेरि नेकपालाई भोट माग्न सक्ने एउटा साहस हामीले बनाएर जाउँ हाम्रो यति नै हो उद्देश्य अब यो उद्देश्य पुरा गर्नको निम्ति नेताहरूसँग हामी अन्तर्क्रियामा छौँ होइन त्यसको निम्ति यो गुटमा जानुपर्ने अथवा ऊ गुट त्याग्नुपर्ने यो केही जरुरत छैन जानुपर्ने आवश्यकता पनि छैन त्याग्नुपर्ने आवश्यकता पनि छैन अथवा सधैँ एकै ठाउँमा बसिरहनु पर्छ भन्ने आवश्यकता पनि छैन घटनाहरूले परिस्थितिले एजेन्डाले मान्छे उभिने हो नि होइन हामी जस्तो चाहिँ नि पार्टीको कार्यकर्ता होइन माथि टुप्पाबाट फलेका होइनौँ नि हामी त फेदबाटै आएका हौ नि होइन यही पार्टीको विभाजन एकता नेताहरूका टक्रा त्यसबाट उत्पन्न परिस्थिति हामीले आफ्नै जिन्दगीमा पनि झेल्दै भोग्दै आएका छौँ भने त्यस्ता त्यो आधारहीन तर्क गर्नु केही पनि अर्थ छैन कि यो गुटमा थियो ऊ गुटमा गयो कि त्यो गुटबाट उता गयो कि त्यता गयो कि भन्नुपर्ने आवश्यकता छैन हामी आफ्नो विवेकसम्म ढङ्गले निर्णय गर्छौँ हजुर पार्टीलाई फुट्न नदिने कुरामा सरी सरी पार्टीलाई फुट्न नदिने कुरामा हाम्रो भूमिका हुन्छ होइन त्यही भूमिकामा हामी छौँ त्यो भूमिकामा उभिँदाखेरि मानिसहरूले अनेक आशङ्का गर्न सक्छन् नेकपाको स्थायी कमिटीको बैठक केही दिनका लागि सारिएको छ आज भनिएको थियो तर आज नहुने भयो भनेपछि फेरि पनि शीर्ष नेताहरूलाई मन माझमाझ गर्ने एकअर्कासँग बाक्लो भेटघाट गर्ने र यो पार्टीको जुन सङ्कट छ त्यसलाई सङ्कट टार्नका लागि हो कि अरू केही प्राविधिक कारणहरू पनि छन् अब हेर्नुहोस् डिप्लोमेसीमा यस्ता खुवाहरू हुन्छन् होइन राजनीतिमा पनि हुन्छन् द्विपक्षीय कतिपय देशहरू कुनै एजेन्डामा एकदमै तिक्ततापूर्ण ठाउँमा पुग्यो हुन्छन् त्यति बेला बैठकमा सरलक्कै टी ब्रेक गराइदिन्छ कि बैठक चलिरहेको हुन्छ हजुर एकदमै ताततातो भयो भने ल चिया खाने ब्रेक कफी खाने ब्रेक भन्छ पन्ध्र बिस दिन पन्ध्र बिस मिनट आधा घन्टा एक घन्टा होइन बाहिर बस्छन् त्यहाँ कफी खान्छन् चुरोड खान्छन् अनि त्यहाँ अनि कुरा गर्छन् अनि फेरि बैठकमा आउँछन् पहिलेको भन्दा नर्मल हुन्छ कि हजुर तर कहिलेकाहीँ यो टाइम लिनुपर्छ यसरी हजुर टाइम लिनुपर्छ तर सधैँ यो तरिका ठिक होइन बैठक चल्दैछ अनि स्थगित गरेर हिँड्ने त घटिक होइन तर कहिलेकाहीँ यस्तो कुराले राम्रै परिणाम दिन्छ भने हजुर त्यसलाई चाहिँ नै विरोध गर्नुपर्ने त्यसमा नियतमाथि प्रश्न उठाउनु पर्ने आवश्यकता छैन यो जे समय नेताहरूले प्राप्त गर्नुभएको छ यसलाई भरपूर उहाँहरूले उपयोग गर्नुपर्छ हामी पनि त्यो कोसिस गर्छौँ होइन देशभरका हाम्रो पार्टीका साथीहरूले पनि यो कोसिस गर्नुहुन्छ र नेकपा विभाजन नहोस् नफुटोस् भन्न भन्ने चाहना राख्ने नेकपा बाहिर पनि ठुलो पङ्क्ति छ कि हेर्नुहोस् खालि म म सयौँ फोन उठाउँछु आजकल होइन कति अझै उठाउनु पनि भ्याउँदिनँ हजारौँ त नभनौँ दर्जनौँ दर्जनौँ साथीहरू जो नेपाली काङ्ग्रेसका हुनुहुन्छ अरू पार्टीका हुनुहुन्छ स्वतन्त्र हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ कि पार्टी त फुट्न नदिनुहोस् है प्रधानमन्त्रीलाई पनि सम्झाउनुहोस् है प्रचण्डलाई पनि सम्झाउनुहोस् है भन्नुहुन्छ कि भनेपछि यो शुभेच्छा अरू मानिसहरूमा पनि छ नि हामी नै भन्छौँ नि काङ्ग्रेसमा कुनै विग्रह आयो भने नफुट्नुहोस् है तपाईँहरू फुट्नु चाहिँ हुँदैन है किनभने एउटा डेमोक्रेसीमा पार्टीभित्रै हुन्छ कि सङ्घर्षहरू हजुर होइन त्यो त एउटा खेल मैदान हो नि पार्टी पनि मानौँ न त्यहीँभित्र खेलौँ न त ठिकै छ नि किन आउट हुने किन जाने किनभने हामी यो पाएको समयलाई व्यापक सदुपयोग गरेर अब फेरि बस्ने स्थायी समितिको बैठकमा एउटा ठोस समाधानसहित जान सक्छौँ भन्ने विश्वास मलाई छ हामी त्यो कोसिस गर्छौँ अलिकति प्रसङ्ग अलिकति फरक गरौँ किनभने तपाईँ नेपाल सरकारको एकजना प्रभावशाली मन्त्री पनि हुनुहुन्छ र अहिले देशले कोरोना सङ्कट भोगिरहेको छ हरेक दिन अहिले कोरोना सङ्घीय सङ्ख्या रेकर्ड बेरेक हरेक दिन भइरहेको छ बढिरहेको छ यति बेला हाम्रो सम्पूर्ण ध्यान कोरोना सङ्कट टार्नमा हुनुपर्नेमा हामी सत्तारूढ पार्टी आफ्नो आन्तरिक किचलोमा पनि अल्झिएको छ र प्रधानमन्त्री त्यसमा लाग्नुपर्ने र कोभिड नाइन्टिन विरुद्ध नेतृत्व गर्नुपर्ने प्रधानमन्त्री र त्यसका मन्त्रीहरू पनि तपाईँहरू पार्टीको कुराहरूलाई जोगाउतिर लाग्नुपर्ने स्थिति छ यस्तो अवस्थामा सरकारको पछिल्लो जुन तयारी त्यसमाथि रोकथामका लागि गरेको काम सबैको आलोचना जनलेभलबाट पनि भइरहेको छ सरकार कहीँ न कहीँ चुकेकै हो वा कहिलेकाहीँ परिस्थितिले सरकारलाई त्यस्तो बनाएको हो यस्तो चाहिँ डेबी के छ भने अब कोरोनाको को विशेषज्ञ म होइन र मेरो चाहिँ मन्त्रालयको हिसाबले पनि मुख्य त्यसको जिम्मेवार म होइन स्वास्थ्य मन्त्रालय हो सिसिएमसी छ त्यहाँ हामी छौँ त्यहाँ कुरा गर्छौँ स्वास्थ्य मन्त्रालयले मन्त्रीजीले दैनिक विशेषज्ञहरूसँग राय परामर्श लिइरहेको मैले बुझिएको छु उहाँले त्यो गरि नै रहनु भएको छ अहिले हाम्रो विशेषज्ञहरूको भनाइ के छ भने यो कोरोना चाहिँ बाहिरबाट आयातित भयो होइन प्राय त हाम्रो आयातित ज छ नि त अब यो चाहिँ यस्तो डिलमा हामी आइपुगेका छौँ कि यो त्यो आयातीतहरूमै सीमित हुन्छ कि यो समुदायमा जान्छ हजुर होइन हाम्रो जोड सरकारको जोड के छ भने यसलाई कम्युनिटीमा जान नदिनेछ कम्युनिटीमा गयो भने यो अझै भयावह हुन्छ अझै यसको सङ्ख्या चाहिँ हामीले सोचेको भन्दा ज्यादा जान्छ अब कम्युनिटीमा गएन भने हाम्रा विशेषज्ञहरूको मन्त्रालयको सबैको मूल्याङ्कन के छ भने हामी आउने साउन महिनाको अन्त्यतिर रौ। एउटा पिकमा पुग्छौँ र अनि स्थिर भएर पहालो झर्छौँ भन्ने बुझाइ छ त्यसको मतलब के होला त भनेर एउटा अनुमान गरौँ न अहिले पन्ध्र हजार जति पुग्यो होइन पन्ध्र हजार पुग्यो हामी असारको बिस गते छौँ आज पन्ध्र हजार पुग्यो असारको बिस गते छौँ भनेपछि साउन्ड भइमा पुग्दाखेरि कतिसम्म जान सकिएला त भन्दा अनुमान गरौँ न यो कुनै मेरो चाहिँ कुनै निष्कर्ष होइन अनुमान हो नि करिब हामी पैँतालिस पचास हजारमा पुग्न सकौँला यदि ए रफ्तारमा गइयो भने होइन त्यसपछि हामी चाहिँ स्थिर हुन्छौँ र ओह्रालो झर्छौँ अहिलेको अवस्था गयो भने त यो अब समुदायमा ट्रान्सफर भयो भने सबभन्दा ठुलो भए त काठमाडौँमा हुन्छ होइन हामीले लकडाउन अलिकति व्यवस्थित गर्दा एक किसिमको भन्ने हो भने मान्छेको जनजीवन हिजोको जस्तै अवस्थामा फर्किएको देख्छौँ नि यति छिटै यसरी फर्किनु हुन्न थियो होइन अलिकति मान्छेहरूले अहिले उस यहाँ एउटा विकास भएको छ कि एसएमएस भन्दो रहेछ कि एस भनेको सोसल डिस्टेन्स एम भनेको मास्क अनि एस भनेको चाहिँ नि सेनिटाइज सेनिटाइज होइन सेनिटाइज गर्ने यो तिनवटा चिज अनिवार्य मान्छेले सेनिताग आफ्नो ट्याक्सीमा बस्दा अथवा गाडीमा बस्दा अथवा चाहिँ व्यवसायमा जाँदा अफिसमा जाँदा पसल खोल्दा यो तिनवटा कुरा चाहिँ मेन्टेन गर्नुपऱ्यो हिँड्ने मान्छेले पनि मेन्टेन गर्नु पऱ्यो त्यो हो भने यसको नियन्त्रण सजिलो हुन्छ तर हामी यसो बाटोमा हेर्दैछौँ कि मान्छेले यो एसएमएस प्रयोग गरेका कम देख्छौँ कि यो खतरा हो तर आजकै अवस्थामा बस्छ र डिलबाट हामी यता फर्क्यौँ भने त्यही हामी पैँतालिस पचास हजारमा पुगेर फर्किन्छौँ होला डिलबाट उता गयो र कम्युनिटीमा गयो भने अलिकति भयावह हुन्छ हामीलाई दुईवटा खुवाले नै अप्ठ्यारो पारेको हो अरू कुरामा हामी सफल छौँ दुईवटा खुवामा हामी अलिकति भने जस्तो व्यवस्थापन गर्न सकेनौँ नम्बर एक यो सीमाबाट प्रवेश गर्नेहरूको व्यवस्थापन त्यहाँ उनीहरूलाई चाहिँ उनीहरूको स्वास्थ्य चेकअप गर्ने आदि इत्यादि सुरुका दिनमा त्यो अनियन्त्रित किन भयो भने अब भारतमा पनि त्यस्तो अवस्था भयो अनि मानिसहरू चाहिँ झोला बै कुदिहाले भनेपछि दुई दिनमै झन्डै साढे दुई तिन लाख मान्छे आयो नि त्यो चाहिँ हाम्रो क्षमताभन्दा धेरै बाहिर थियो होइन मान्छेलाई चाहिँ त्यो ज्वरो नाप्ने यन्त्रले ज्वरो नाप्न पनि सकिएन ना कि सिमानामा त्यति ठुलो भिड चाहिँ नि दबाबसहित प्रवेश गरिहाल्यो हेर्नुहोस् होइन झेनैतेनै उनीहरूलाई होइन पर्ने ठाउँ भयो अब लिमिटेड सङ्ख्या आएको जस्तो भनौँ न तपाईँलाई म बताउँछु मैले चाहिँ पर्यटन मन्त्रालयमा बसेर समन्वय गर्दा थाहा पाएको कि जस्तो मानिसहरू अस्ट्रेलिया जाने भए यहाँबाट हजुर यहाँ अस्ट्रेलिया जानु जानुपर्ने मानिसहरू अस्ट्रेलिया जाने भए सुरुमा उनीहरू सिडनी जानेवाला थियो कि सिडनीको फ्लाइट अनुमति मागेको थियो होइन सिडनी सिडनीले चाहिँ सुरुमा दियो अनुमति तर पछि सिडनीले के भन्यो भने यहाँ हामी तपाईँलाई ल्याउन सक्दैनौँ किन सक्दैनौँ भन्दा यहाँ क्वारेन्टाइन नै छैन त्यस कारण तपाईँहरू अर्को सिटीमा जानुहोस् भनेपछि अर्को सिटीमा गयो क्या प्लेन चाहिँ त्यहाँ क्वारेन्टाइन गयो भनेपछि क्षमता नभए त उसले पनि लिँदैन रहेछ नि हजुर हङकङ जानु पर्ने थियो मानिसहरूलाई हजुर एक लट गए दोस्रो लट जाने बेलामा हङकङले के भन्यो भने अहिले हामी अनुमति दिँदैनौँ भन्यो किन दिँदैनौँ भन्दा हाम्रो क्वारेन्टाइन फुल भयो भन्यो कि हजुर बस्ने ठाउँ छैन भन्यो जब त्यहाँबाट खाली भयो अनि मात्रै मान्छे जान पाए हामीलाई यो अवसर भएन कि होइन हामीसँग यो क्षमता छैन नआउ भन्न सक्ने अवसर भएन कि किनभने सिमाना खुल्ला छ नेपाली हुन् हजुर होइन आइहाले आउनु हजुर अब प्लेनबाट पनि त्यसरी आउनु पाएको भए अरू दस बिस लाख मान्छे आउँथ्यो होला नि कि कतारबाट आउँथ्यो होला नि मलेसियाबाट आउँथ्यो होला नि उताबाट आउँथ्यो होला तर त्यहाँ त प्लेनबाट आउनुपर्ने भयो भिसाको खुवा छ एयरपोर्टमा चाहिँ इमिग्रेसनको खुवाएछ यहाँ नेपालले चाहिँ एयरपोर्टमा अनुमति दिएको छैन भनेपछि त मान्छे मन कुडाएर भए पनि त्यहीँ बस्ने भयो हजुर तर यता दक्षिणको सिमाना त्यस्तो भएन र हामीले त्यसमा अलिकति धोका खायौँ भनौँ न हजुर र क्वारेन्टाइनहरू पनि त्यस कारणले अलिकति थोरै अव्यवस्थित भए र अहिले जति पनि सङ्क्रमितहरूको मैले बुझेअनुसार डेटा हामी देख्छौँ ती अधिकांश क्वारेन्टाइनमा बस्नेहरूकै छ अझै क्वारेन्टाइनमा एक्काइस बाइस हजार कति मानिसहरू अझै हुनुहुन्छ अब ती मानिसहरूको समेत सबै स्याम्पल टेस्ट गरिसकेपछि क्वारेन्टाइन लगभग खाली हुन्छ होइन खाली भएपछि अनि बल्ल बुझिन्छ कि अब कम्युनिटीमा जान्छ कि जाँदैन कोरोना त्यसपछि हामीले अर्को स्ट्राटेजी लिनुपर्छ अरू हिसाबले हेर्नुहुन्छ भने जस्तो प्रति दस लाखको कति हामीले टेस्ट गऱ्यौँ हो भने दक्षिण एसियामा सङ्ख्यात्मक सङ्ख्याको अनुपातमा यो द, दस लाखको अनुपातमा भुटान अगाडि छ अरू सबैभन्दा अर हामी अगाडि छौँ इन्डियाभन्दा हामीले नै बढी टेस्ट गरेका गा छौँ होइन सङ्ख्या उसको बढी छ तर अनुपातमा हामीले बढी गरेका छौँ के किन उसको त पपुलेसनै बढी छ नि अनि बङ्गलादेशभन्दा हामी अगाडि छौँ पाकिस्तानभन्दा हामी अगाडि छौँ होइन पाकिस्तानले नसकेर सबै खोलिदियो नि बङ्गला बङ्गलादेशका चाहिँ सबै मस्जिदहरू खुल्ला छन् नि पाकिस्तानका सबै मस्जिदहरू खुल्ला छन् हामीले त गएर त छैनौँ नि त्यस्तो होइन इन्डियामा चाहिँ थाम्न नसके त था, समेत खुल्ला खुल्ला गरिदियो नि सबै खुल्ला गरिदियो तर हामीले सकेछ भने हाम्रो चाहिँ नि राज्य संयन्त्र समेत प्रयोग गरेर त्यसमा नागरिकहरूको संयमता पनि म प्रशंसा गर्छु कि अलिअलि बाहिर मान्छे सडकमा आए नारा जुलुस गरे यस्तो अवस्थामा यसलाई धेरै धेरै चाहिँ नै अन्यत्र अन्य हिसाबले पनि लिनु हुँदैन यसलाई मैले स्वाभाविक रूपमा लिन्छु तर अब ट्र्याकिङ गर्ने ट्रेसिङ गर्ने स सम्भावितहरूलाई लगेर चाहिँ उपचार गर्ने आइसोलेसनमा राख्ने हस्पिटलमा राखेर चाहिँ राम्रो उपचार पठाउने जसलाई जसलाई हस्पिटलसम्म पुर्याइयो आइसोलेसनमा राख्यो ती मानिसहरूको कुनै कम्प्लेन छैन राम्रो भएको छ भने त्यहाँ हाम्रा स्वास्थ्य कर्मीहरूको व्यवहार एकदमै राम्रो छ होइन बाइस हजार पच्चिस हजार सुरक्षाकर्मीहरू चाहिँ सशस्त्रका बिचरा त्यो तल घाम पानी नभनिकन बसेका छन् त्यो सिमानामा होइन अनि हाम्रो सुरक्षाकर्मीहरू त्यसरी खटेका छन् भने खट्या छन् नि यसलाई हामीले हेर्नु पऱ्यो ठिक छ केही कमीहरू भएका छन् भने त्यसलाई सच्याउँदै जाउँ यसलाई नियन्त्रण गर्ने रोकथाम गर्ने सन्दर्भमा अब हामी मैले अघि पनि भने अर्को एक महिना हाम्रो लागि निकै ठुलो च्यालेन्ज छ त्यसपछि नयाँ ढङ्गले यो फेरि पनि भन्छु कि यो समुदाय समुदायतिर गएन भने अनि हामी अलिकति रिल्याक्सतिर जाने अवसर चाहिँ हुन्छ हर्स मैले यसमा प्रतिप्र किन गरिनँ भने तपाईँले भने जस्तै तपाईँको लाइन मिनिस्ट्री पनि परेन त्यस कारण यसमा अरू थप वस हामीले गरेनौँ र हाम्रो स्टुडियोमा आइदिएर आजको महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद धेरै धन्यवाद छ अब हाम्रो पार्टी गज्याङ मजेङ गजेङ मजेङ भइरहेको बेलामा पार्टीभित्रका अवस्थाहरू तपाईँ मार्फत हाम्रा पार्टीका साथीहरू हाम्रो पार्टीप्रति चिन्ता राख्ने हाम्रा शुभचिन्तकहरू समक्ष तपाईँको स्टुडियोबाटै पुऱ्याउने मौका जुन मैले पाएँ त्यसको निम्ति नेपाल लाइभ र तपाईँ सबैलाई धन्यवाद भन्न चाहन्छु हस्त यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो संवाद हेरिदिनु भयो आगामी दिनमा पनि यस्तै संवादका साथ उपस्थित हुनेछौँ आजलाई बिदा दिनुहोस् नमस्कार